हवस् भाइ नमस्कार छ तपाईँ फेरि पनि आज मेरो ब्लगमा र आज चाहिँ देउसी खेल्न लाग्यौँ ए अहिले हालैमा चाहिँ हाम्रो ग्रुप अगाडि गइसक्नु भएको छ पछि हुनुहुन्छ सुमन दा नमस्ते हो ह्याप्पी दिवाली सबैलाई आइस्का यता काका दिवाली सबैजना हो अब हामी अरू काका दाजुहरू चाहिँ पर पर्खिनु हुँदैछ अब त्यहाँ गएर भेट्नु छौँ सबैजनालाई माथि बसेर हेरिदिइरहेको रहेछ नि त ग्रुप चाहिँ यतिको छ सलङ बङलङ यहाँ 3 भाइ अगाडि छ देउसीको ग्रुप हो ए मादले भाइ 2 भाइ देउसुरे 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 देउसुरे
Có con lồng nó đâu rồi. Đi from last night qua đó.
Oh.